सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 15 गते शुक्रबार, साउन कृष्ण पक्षको षष्ठी उपरान्त सप्तमी तिथि, सन् 2021 जुलाई 30 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल शुरू हुने सर्वोच्चको अध्ययनको निष्कर्ष। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलियाले खेल्ने मौका पाएको भन्दै सुधार गर्न सुझाव। उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलबाड, मूल्यसँगै तौलमा पनि ठगिए उहु किसान। भदौ 5 सम्म सबै भुक्तानी गर्न अल्टिमेटम। कोरोना संक्रमण बढ्दै जाँदा वैदेशिक रोजगारीमा असर। मलेसियाको रोजगारी अझै बन्द। गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार श्रमिक जान पाएनन्। महामारी पछि 65,000 मान्छेहरूलाई हामीले प्रमाणीकरण गरिसकेका छौँ अनि अब अहिले चाहिँ मान्छेहरू एकदमै कम्ती आइरहेका छन्। अफगानिस्तानमा बाढीमा परि 60 जनाको ज्यान गयो, कयौं बेपत्ता। बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती। र टोकियो ओलम्पिकमा नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरीले खेल्दै भारतसँगको 3 खेलको T20 क्रिकेट श्रृंखला श्रीलंकालाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ नेपाल। शिक्षक सेवा आयोग तयारी कक्षा, तयारीमा स्तरीयता सुनिश्चित सफलता। डीटीएच अनलाइन एजुकेशन सर्भिसमा शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि तहका प्रथम र दोस्रो पत्रका अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेकाले तुरुन्त सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। डीटीएच अनलाइन एजुकेशन सर्भिस, बाग बजार, काठमाडौँ। सम्पर्क 01 42 24 570 98 496 63 327। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दिपा
ए दिपा किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो। कि कसो गरौँ दिपा? आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेटी स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो न्याभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल ल हुन्छ हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BMC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781 401 4781 401। काया कैरनमा अब खबरको सिलसिला। न्यायालयको विकृति विसंगति अध्ययन गर्न गठित सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको समितिले अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि चलखेल शुरू हुने निष्कर्ष निकालेको छ। मुद्दा पेशी कुन न्यायाधीशको इजलासमा तोक्ने सम्मको सेटिङ पहिले हुँदा अदालतमा बेथिति बढेको र बिचौलियाले खेल्ने गरेको कुरा समितिले औल्याएको छ। अहिले सर्वोच्चमा प्रधान न्यायाधीश, उच्चमा मुख्य न्यायाधीश र जिल्ला अदालतमा वरियता क्रममा पहिलो नम्बरमा हुने न्यायाधीशले पेशी तोक्ने गर्छन्। पेशी तोक्ने व्यवस्थाले आफू अनुकूल इजलास गठन छान्ने प्रवृत्ति रहेको समितिको निष्कर्ष छ। समितिले पेशी तोक्ने कामलाई व्यवस्थित बनाउन सुझाव दिएको छ। समितिले बिस्तारै देशभरको पेशी तोक्ने प्रणाली अटोमेसनमा गर्न सुझाव दिएको छ। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलियाले खेल्ने मौका पाएको समितिले जनाएको छ। हाल रहेको पेशी तोक्ने प्रणालीले न्यायालयमा भ्रष्टाचार र विथिति बढाएको समितिको निष्कर्ष छ। न्यायाधीश नियुक्तिको सिफारिसदेखि नै न्यायालयमा विकृति विसंगति शुरू हुने भन्दै समितिले जिल्ला अदालतमा एउटै न्यायाधीशलाई सुरुदेखि अन्तसम्म मुद्दा तोक्ने प्रणाली विकास हुनुपर्ने सुझाव पनि दिएको छ। सरकारले आर्थिक वर्ष 2075-76 का लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 576 रुपियाँ 56 पैसा तोकेको थियो। प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा सरकारले अनुदान उपलब्ध गराउने भएकाले उद्योगीहरूले प्रति क्विन्टल 471 रुपियाँ 28 पैसा दिँदा पुग्थ्यो। तर मिल सञ्चालकले प्रति क्विन्टल 36 रुपियाँ 28 पैसा कम घटाएर उखु क्रसिङ गरेको उखु किसान संघर्ष समितिले जनाएको छ। मुख्यतः महालक्ष्मी र अन्नपूर्ण सुगर मिलले प्रति क्विन्टल 36 रुपियाँ 28 पैसा कम दिएको समितिको भनाइ छ। राष्ट्रिय कृषि श्रमिक संघ नेपालका महासचिव एवं संघर्ष समिति सदस्य गोपाल यादवले पनि किसानले समर्थन मूल्य नपाएको प्रतिक्रिया दिनुभयो। यसबाहेक तौल गर्दा पनि उखु किसान ठगिने गरेको पाइएको छ। विगतकै भुक्तानी नभएपछि सर्लाहीका 5 किसान काठमाडौँ आइपुगेका छन्। उनीहरूले हिजो पत्रकार सम्मेलन गरेर भदौ 5 सम्म चिनी मिलबाट आफ्नो बक्यौता भुक्तानी नभए आन्दोलन गर्ने अल्टिमेटम दिएका छन्।
यसैबीच उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आर्थिक वर्ष 2077-78 मा गरेको खाद्य उद्योग तथा बजार अनुगमनका क्रममा उद्योगीले गुणस्तरहीन खाद्य तथा पेय पदार्थ बजारमा बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको पाइएको हो। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनका अनुसार सबैभन्दा धेरै प्रशोधित पिउने पानी गुणस्तरहीन पाइएको छ। प्रवक्ता महर्जनले खाद्य उद्योग तथा बजार अनुगमन तथा निरीक्षण गरी नमूना संकलन गर्दा खाद्य ऐन तथा नियम अनुसार बिक्री वितरण गरेको कसुरमा 103 मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर भएको जानकारी दिनुभयो। उहाँका अनुसार गुणस्तरहीन दूषित प्रशोधित पिउने पानी बजारमा पठाउने 16 उद्योगमाथि मुद्दा चलाइएको छ। त्यसैगरी दलहन, मिठाई, दूध, दही, काजु, किसमिस, चामल, बियर, मसला, खुर्सानीको धुलो जस्ता विभिन्न खाद्य पदार्थ पनि गुणस्तरहीन पाइएको छ। 100 मुद्दा मध्ये 40 वटा मुद्दा न्यून गुणस्तरका, 26 वटा मुद्दा दूषितका, 26 वटा मुद्दा लेबल लगायतका विवरण नमिलेका तथा बाँकी 8 वटा मुद्दा खाद्य ऐन नियम निर्देशिका उल्लंघन सम्बन्धी रहेका उहाँले बताउनु भएको छ। यो खबर आजको राजधानी दैनिकले छापेको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहको अनिर्णयले सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड हुन नसकेर मन्त्री परिषद विस्तार अझै टुङ्गो लाग्न सकेको छैन। गठबन्धनका नेताहरूले ढिलामा पर्सि आइतबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने समझदारी गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको 2 हप्ता बितिसक्दा मन्त्री परिषद 6 सदस्यीय मात्रै छ। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका एक सदस्यका अनुसार आज पहिलो चरणमा एमालेका वरिष्ठ नेता नेपालसँग संवाद गर्ने र उहाँको समूह सरकारमा आउने नआउने निश्चित भएपछि गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँड गर्ने तयारी छ। मन्त्री परिषद विस्तारका विषयमा नेपालको निर्णायक धारणा बुझ्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो उहाँको कोटेश्वरको निवास पुग्नु भएको थियो। उहाँ निकट एक नेताका अनुसार प्रचण्डले नेपाललाई आजसम्म उपयुक्त निर्णय लिन आग्रह गर्नु भएको छ। आज नेपालसँग प्रचण्ड र प्रधानमन्त्री देउबाले भिन्नाभिन्दै छलफल गर्ने सम्भावना छ। नेपाल समूह सरकारमा नगए कांग्रेसलाई प्रधानमन्त्री सहित 9, माओवादीलाई 7 र जसपालाई 6 मन्त्रालय बन्ना गर्ने मोटामोटी सहमति छ। एमालेमा वरिष्ठ नेता नेपालले निर्णय गर्न नसक्दा एमालेको आन्तरिक एकता पनि अन्यल बनेको छ। संस्थापन पक्षले विकल्प सहित एकताका लागि प्रयास गर्दा पनि नेपालले निर्णय नदिएको भन्दै असन्तुष्टि जनाएको छ। अध्यक्ष ओलीले एकताका लागि नेपाललाई समय सीमा दिएर निर्णय गर्ने मनस्थिति बनाउनु भएको छ। कायाकैरनमा कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा परेको असर बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बाल बालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियो। भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराऊ। लौ न, मेरो बाको नवीकरण गर्ने छुट्यो नि। नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्ने छ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित बैंक खातामा रकम जम्मा हुनेछ। मेरो त बैंकमा खाता पनि छैन, भत्ता नगदमै आउँछ हैन। भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको बैंकले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन। अनि बैंकमा पैसा लिन जाँदा के चाहिन्छ नि? लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागज पत्र लिएर बैंकमा जानुपर्ने छ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट बैंकसँग कारोबार गरेको हुनुपर्ने छ। सबै स्थानीय तहहरूले सामाजिक सुरक्षा भत्ता बैंकबाट भुक्तानी गरौँ र गराउँ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाऊ, अरूलाई नि बचाऊ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। गण्डकी विश्वविद्यालय मुस्ताङ चोक पोखराको भर्ना सम्बन्धी सूचना।
यसै शैक्षिक सत्र 78-79 का लागि 4 वर्षे स्नातक तहमा ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट BSM र ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी BIT मा अनलाइन आवेदन फारम साउन 11 गतेसम्म खुल्ला गरिएकोमा कोभिडको संक्रामक अवस्था तथा अभिभावकहरूको मागलाई समेत ध्यानमा राखी उक्त विषयहरूमा आवेदन दिने अन्तिम मिति यही साउन मसान्तसम्म कायम गरिएको छ। साथै प्रवेश परीक्षा यही भदौ 5 गते हुने समेत जानकारी गराइन्छ। विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.gandakiyuniversity.edu.np, फोन 061 460 251 वा online.apply@gandakiyuniversity.edu.np मा इमेल गर्नुहोस्। भर्ना समिति गण्डकी विश्वविद्यालय मुस्ताङ चोक कास्की पोखरा। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक कोडी छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरे नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दरै सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। डी पैसा पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कोनामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा हैन डिजिटल पैसा। दीपक, ए दीपक सुन त। के भयो दीपक, भन त। बिर्तामोट झापामा रहेको BNC हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले त अर्को नयाँ चमत्कार गर्यो नि। हिजोसम्म मुटुका बिरामीहरूले साह्रै दुःख पाएर उपचार गर्न दिल्ली, मुम्बई, भेल्लोर, चेन्नई जानु पर्थ्यो। अब त्यता जानु नपर्ने भयो नि दीपक। हो र भने? हो नि दीपक, त्यो हस्पिटलमा त भारतको चेन्नईमा रहेको फोर्टिज हस्पिटलबाट र नेपालकै मुटु रोग विशेषज्ञ तथा अनुभवी डाक्टरहरूबाट कार्डियोलोजी सेवा सुरु भएको छ नि। यस हस्पिटलमा त एसियामै पहिलोचोटि ल्याएको अमेरिकाको GE कम्पनीको VBT 95, 4D इको र TE इको बाट मुटुको जाँच गरिन्छ। यसबाट ठुलो मान्छेको, बच्चाको, नवजात शिशु लगायत पेटमा भएको शिशुको समेत इको गरिन्छ र स्ट्रेन इमेजिङबाट मुटुको रक्तनलीमा रगत संचार कम भएको पनि पत्ता लगाउँछ नि। अनि सुन त, त्यस हस्पिटलमा त नेपालकै उत्कृष्ट र अत्याधुनिक TMT हल्टर, ABPM पनि उपलब्ध छ नि। त्यति मात्र कहाँ हो र दीपक, हार्ट अट्याक भएको बिरामीलाई त जर्मनीमा बनेको अत्याधुनिक सिमन्स कम्पनीको 4D क्याथ ल्याबबाट तुरुन्त उपचार गरिन्छ नि। अनि पेरिफेरल एन्जियोग्राफी पनि हुन्छ र मुटुको रक्तनलीमा रगत संचार ब्लक भएकोमा जाली लगाई रक्त प्रणाली पुनः सञ्चालनमा ल्याउने उपकरण एन्जियोप्लास्टी पनि गरिन्छ नि। हो र भने? हो त नि दीपक। अनि अरु पनि त छ, सुन न। मुटु नचलेको अवस्थामा पर्मानेन्ट पेसमेकर, मुटुबाट पानी निकाल्नको लागि पेरिकार्डियोसेन्टेसिस, मुटुमा प्वाल बन्द गर्नको लागि AST क्लोजर र PDA क्लोजर लगायत मुटु रोगको सबै प्रकारको डायग्नोसिस तथा उपचार त्यस अस्पतालमा सुलभ तथा सहुलियत तरिकाले सेवा दिँदैछ नि। त्यहाँ त अत्याधुनिक CCU र कार्डियोलोजी वार्डको सेवा पनि छ। हाम्रा वरिपरिका बिरामीहरूलाई पनि त्यही जानुहोस् भन्नुपर्छ है दीपक। हुन्छ हुन्छ दीपक। BNC टिचिङ हस्पिटल बिर्तामोड झापा। सम्पर्क 023 542 242 545 566। मोबाइल 9810 00825 98511 73402। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल सुरु हुने सर्वोच्चको अध्ययनको निष्कर्ष माधव नेपालको अलमलले मन्त्री परिषद विस्तारमा ढिलाइ, तौलमा पनि ठगिए उखु किसान लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि त्यसको असर वैदेशिक रोजगारीमा परेको छ। खुम्चिएको अन्तर्राष्ट्रिय
उडान र गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार नेपालबाट श्रमिक जान पाएका छैनन्। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि खाडीको देश युएईले नेपाली नागरिक लिन छोडेको छ भने मलेसियाले त अहिले पनि कोरोना संक्रमण दर उच्च भएको भन्दै रोकेको छ। यो वर्षभरि नै नेपालीका लागि मलेसियाको रोजगारीको ढोका नखुल्ने पक्का छ। कोरोना महामारी पछिको नेपाली श्रमिकको मुख्य गन्तव्य देशको श्रम बजारको अवस्थाबारे सञ्जिता देवकोटाको रिपोर्ट। अहिले संक्रमण एकदमै बढेको छ। यहाँ त्यही अनुसार नेपालीहरूमा पनि ठुलै संख्यामा संक्रमणहरू देखिरहेको छ। कतिपय पहिला बिदामा गएकोहरूलाई त ल्याउन उनीहरू चाहन्छन्, इच्छुक छन्। रोजगारदाताहरू त्यसमा सरकारले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्छ हेर्नुपर्छ। यो जनवरी यता त यो हुने सम्भावना छैन। मलेसियाको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो नेपाली राजदूत उदयराज पाण्डे। मलेसिया नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य देश हो, तर अहिले मलेसियाको रोजगारीको ढोका नेपाली श्रमिकका लागि बन्द छ। केही समय यता मलेसियामा कोरोना संक्रमण व्यापक रूपमा फैलिएको छ, जसको असर नेपालीको रोजगारीमा पनि परेको छ। सन् 2021 भरि नयाँ श्रमिक त परको कुरा, बिदामा आएकाहरू समेत फर्कन पाउने छैनन्। तर संक्रमण रोकथामका लागि खोप कार्यक्रमलाई मलेसियाले व्यापक बनाएको छ। त्यहाँ कार्यरत नेपाली श्रमिकले पनि खोप पाइरहेका छन्। तर अहिलेको अवस्थामा भने नेपालीहरू छिट्टै रोजगारीमा फर्कन पाउलान् भन्ने आश मात्रै गर्न सकिने बताउनुहुन्छ राजदूत पाण्डे। खुलेपछि चाहिँ एकैचोटि ठुलो संख्यामा चाहिँ मलेसियामा नेपालीहरू आउने स्थिति बन्छ। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि युएईले नेपाली नागरिकको प्रवेशमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध कहिले खुल्छ यकिन छैन। खाडीकै अर्को ठूलो श्रम गन्तव्य साउदीमा गएको वर्ष कोरोना महामारीले नेपाली श्रमिकको रोजगारीमा ठूलो असर गर्यो। तर अहिले साउदीमा नेपालीहरूको रोजगारी निरन्तर चलिरहेको छ। साउदीको श्रम बजारमा नेपाली श्रमिकको माग पनि आइरहेको बताउनुहुन्छ त्यहाँ रहेको नेपाली दूतावासका सूचना अधिकारी ऋषिराज आचार्य। नेपालीहरूको लागि साउदीमा रोजगार निरन्तर चलिरहेकै छ। गत वर्ष कोरोना महामारीका कारण रोकिएको मागपत्र प्रमाणीकरण कार्य गत 24 जनवरी 2021 देखि पुनः सञ्चालनमा आए यता दूतावासले 4000 भन्दा बढी मागपत्रहरू प्रमाणीकरण गरिसकेको छ र जसबाट 50,000 भन्दा बढी नेपाली कामदार साउदी आउने अवस्था रहेको छ। साउदी अरबमा नयाँ नेपाली कामदारहरूको लागि निरन्तर माग आइरहेकै छ। छुट्टीमा नेपाल गएर फर्किने वा नयाँ आउने कामदारहरूको लागि कुनै रोकटोक छैन। आजका मितिसम्म नेपाली कामदारहरूको लागि साउदी अरब खुल्ला नै छ। कतारमा पनि नेपाली श्रमिकको रोजगारी नियमित चलिरहेको छ। पछिल्लो समय कतारमा नयाँ संक्रमण दर एकदमै कम छ। संक्रमण दर घट्दै जाँदा त्यहाँको श्रम बजार पनि चलायमान हुँदै गएको छ। सन् 2021 मा मात्रै 60,000 भन्दा धेरै नेपाली श्रमिकको माग आएको छ। तर नेपालमा फैलिएको कोरोनाको दोस्रो लहर अनि रोकथामका लागि सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउँदा र अन्य विविध कारणले माग अनुसार श्रमिकहरू कतारमा आउन सकेका छैनन् भन्नुहुन्छ कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाज। खासै असर छैन, उहाँहरू काम गरिरहनु भएको छ। महामारी पछि डिसेम्बरदेखि अहिलेसम्ममा 65,000 मान्छेहरूलाई हामीले प्रमाणीकरण गरिसकेका छौँ। अनि अब अहिले चाहिँ मान्छेहरू एकदमै कम्ती आइरहेका छन्। यो एयरलाइन्सहरू सुचारू नहुनु, अनि अब चाहिँ भाडा महँगो हुनु, अनि त्यसमा पनि अब एकपछि अर्का नचाहिने किसिमका नियन्त्रणात्मक बन्देजहरू चाहिँ थपिँदै जानु पनि यसमा जिम्मेवार छ र यस्ता कुराहरूलाई मलाई लाग्छ हटाउनुपर्छ। त्यहाँको निकायले, खास गरी हवाई उडान सम्बन्धी निकायले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। निश्चित मापदण्ड तोकेर खाडीको अर्को देश ओमानले पनि नेपाली श्रमिकलाई लिइरहेको छ। कुवेतले भने अगस्त 1 देखि आफूले मान्यता दिएको खोप लगाएका विदेशी नागरिकलाई प्रवेश अनुमति दिने भनेको छ। बहराइनले पनि निश्चित मापदण्ड तोकेर नेपाली श्रमिक लिइरहेको छ। तर खाडीका देश साउदी, कतार, युएई र मलेसियाको तुलनामा यी देश सानो भएकाले नेपाली श्रमिकको माग र त्यहाँ कार्यरत श्रमिकको संख्या पनि यी देशको तुलनामा कम छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमानेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरजानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 98 010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। मेरो पनि भन्नु छ। एसईको नतिजा आउँदो साउन 25 गति भित्र सार्वजनिक गर्ने तयारी गरिएको उज्यालोको खबरमा शिशिर रसाईले लेख्नुहुन्छ, नेपालको शिक्षा क्षेत्रलाई कोरोनाले तहस नहस पारेको छ। 2 वर्षदेखि सरकारले विद्यार्थीलाई परीक्षा नलिई पास गराउने गरेको छ। अब यस्तो किसिमको शिक्षाले निकट भविष्यमा विद्यार्थीमा कस्तो असर पर्ला, सम्बन्धित निकायको ध्यान जाओस्। यसै खबरमा अनिल गुरुङ लेख्नुहुन्छ, +2 को आधा आधी कोर्स सक्ने बेलासम्म पनि नतिजा आउने छानकाँड देखिन्न। कोरोना महामारीको बहानामा खस्केको मेरो देशको शिक्षा अनि शिक्षा प्रणाली कसरी माथि उक्सिएला। सुरेन्द्र साउदको विचारमा अहिलेको अवस्थामा कोरोनाको जोखिम उस्तै रहेकाले भौतिक उपस्थितिमा पठन पाठन गर्ने अवस्था छैन। त्यसैले वैकल्पिक विधिबाट इन्टरनेटको पहुँच भएको ठाउँमा अनलाइन कक्षा र इन्टरनेटको पहुँच नभएको ठाउँमा घुम्ती शिक्षण विधिबाट सिकाइ प्रक्रिया अगाडि बढाउन सकिन्छ। खोपका विषयमा डाक्टर लुना भट्ट शर्माले ट्विटरमा लेख्नु भएको सुझाव सहितको विचारलाई लिएका छौं। उहाँ लेख्नुहुन्छ, खोप लगाएका र नलगाएका सबैले सावधानी अपनाउन जरुरी छ। खोप लगाएकाहरूले पनि सावधानी नअपनाए संक्रमित हुन सक्छन्। अहिले देखिएको कोरोनाको स्वरूप पहिलेको भन्दा फरक छ। यो सजिलै हाम्रो शरीरको कोषमा फ्यूज भएर भित्र छिर्न सक्छ। त्यसैले सावधानी अपनाऊ। खोपकै विषयमा प्रकाश रिमालको प्रतिक्रिया छ, प्रधानमन्त्रीले सरकारको प्राथमिकता खोप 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 भने पनि लाखौं मात्रा खोप सरकारी भण्डारमा जम्मा भएर बसेको छ। देशमा कोरोना संक्रमण दिनहुँ बढ्दै गर्दा खोप अभियान त अल्मलियो, ढिला सुस्ती चाहिँ किन? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा बाढीमा परि 60 जनाको ज्यान गएको छ, कयौं हराइरहेका छन्। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तको कामदिस घाटीमा बाढी आएको बीबीसीले जनाएको छ। बाढीका कारण कयौं घर भत्किएको छ। विद्रोही समूह तालिबानको नियन्त्रणमा रहेको त्यो क्षेत्रमा संचार सम्पर्क विच्छेद भएकाले थप जानकारी आउन नसकेको बीबीसीले जनाएको छ। बाढीमा हराएकाहरूको खोजी भइरहेको र विस्थापितलाई राहत वितरण गर्न अनुमति दिने तालिबानका प्रवक्ताले बताएका छन्। दुर्गम भएका कारण बाढीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती रहेको अफगानिस्तानका सरकारी अधिकारीले बताएका छन्। अब खेल खबर। टोकियो ओलम्पिकमा अहिले नेपालकी एथलेटिक्स खेलाड़ी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्दैछिन्। 100 मिटर दौड़मा प्रतिस्पर्धा गर्दै गरेकी सरस्वती दोस्रो हिटमा छिन्। टोकियो ओलम्पिकमा नेपालबाट सहभागी भएका 5 मध्ये 4 जनाले खेलिसकेका छन्। टोकियो ओलम्पिकमा अहिलेसम्म 15 स्वर्ण सहित 31 पदक जितेर चीन शीर्ष स्थानमा छ। यस्तै खेलकै अर्को प्रसंगमा घरेलु टीम श्रीलंकाले भारतसँगको 3 खेलको T20 क्रिकेट श्रृंखला जितेको छ। कोलम्बोमा भएको तेस्रो तथा अन्तिम खेलमा भारतलाई 7 विकेटले हराउँदै श्रीलंकाले श्रृंखला 2-1 ले आफ्नो बनाएको हो।
कायाकैरनमा अब पालो आयो उखानको। भोको पेटलाई तातो खीर। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अदालतमा मुद्दाको पेशी तोक्ने समयदेखि नै चलखेल शुरू हुने सर्वोच्चकै अध्ययनको निष्कर्ष। एकै व्यक्तिले मुद्दाको पेशी तोक्दा बिचौलिया खेल्ने मौका पाएको भन्दै सुधार गर्न सुझाव। उद्योगीले बजारमा गुणस्तरहीन खाद्य सामग्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमा खेलबाड, मूल्यसँगै तौलमा पनि ठगिए उखु किसान। भदौ 5 सम्म सबै भुक्तानी गर्न अल्टिमेटम। कोरोना संक्रमण बढ्दै जाँदा वैदेशिक रोजगारीमा असर। मलेसियाको रोजगारी अझै बन्द। गन्तव्य देशले तोकेका मापदण्ड पालना गर्न नसक्दा माग अनुसार श्रमिक जान पाएनन्। अफगानिस्तानमा बाढ़ीमा परि 60 जनाको ज्यान गयो। कयौं बेपत्ता। बाढ़ीग्रस्त क्षेत्रमा राहत सामग्री पुर्याउन चुनौती। र टोकियो ओलम्पिकमा नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरीले खेल्दै भारतसँगको 3 खेलको T20 क्रिकेट श्रृंखला श्रीलंकालाई। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। गठबन्धन दलमा मन्त्रीको लागि पहिलेदेखि नै खुट्टा उचालेर बसेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। केही दिन अघि माओवादी अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका भयभरका सबै सांसद मन्त्री बन्न खोज्दा आफू तनावमा रहेको बताउनु भएको थियो। यहाँ कार्टुनमा माओवादीको पार्टी कार्यालयभित्र प्रचण्ड हुनुहुन्छ। बाहिरबाट नेताहरूको ताती आउन लागेको देखेपछि उहाँ हत्तपत्त टेबल मुनि लुकेर बस्नु भएको छ। ढोकामा सहयोगीले रोक्दा रोक्दै नेताहरूको हुल लय मिलाउँदै भित्र पस्न बल गर्दैछ अनि उनीहरू एक स्वरमा लय मिलाउँदैछन्। हामीलाई पनि मायाले हेर प्रचण्ड, हामीलाई पनि मन्त्री चाहियो प्रचण्ड। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार। कोभिडको